कोभिड पोजिटिभ भयो भने घर घरमै पुर्याइदिउँ। त्यति बेला मान्छे डराउँथ्यो कोभिड पोजिटिभ छ नजानु भनेर, त म त घर घरमा गएँ, आफै जानुभयो? आफै गएँ। त्यति बेला कतिले कमेन्ट गर्यो यो त यो त्यति बेला कतिले कमेन्ट गर्यो यो त आशा वर्कर जस्तो, आशा वर्कर जो काम गर्थ्यो, मैले आशा वर्कर म त जमादार काम पनि गर्छु, सेवाको रूपमा आएको छु। झाडु बालाउनु पर्छ म झाडु लाउँछु, म सेवाकै रूपमा आएको छु र एउटा कुनै मालिकको रूपमा होइन, म त नौकरको प्रवृत्ति लिएर आएको छु र कुन प्रकारले सेवा गर्नुपर्ने जनताको लागि म गर्छु। मलाई के जस्तो हिचकिचाट लाग्दैन भने हाम्रो जुन पोलिसी मेकर्स छ, शिक्षा दिएको छ प्रभुले, त्यो शिक्षा मुताबिक हामीहरू त्यो पोलिसी मेकर्समा हामीहरू जानुपर्छ, प्रवेश गर्नुपर्छ र त्यसो गर्दा महान रूपले हामीहरू काम गर्न सक्छौँ र हाम्रो चर्च मात्र होइन, हाम्रो समाज मात्र होइन, हाम्रो सम्पूर्ण देशलाई पनि हामी टेवा दिन सक्छौँ। पोलिटिक्स भन्ने कुरा राजनीति हो, किचनबाट स्टार्ट हुन्छ। अब नानीले पनि अब जन्मिएपछि अलिकति ज्ञान आएपछि उसले के कस्तो बर्ताव राखेको छ त्यो त मलाई यादै छ। र राजनीतिमा चाहिँ क्रिस्चियनहरू हुनु अति जरुरी छ, कारण पोलिसी मेकर्स नै राजनीतिज्ञहरू हो र त्यो पोलिसी मेकर्समा असल व्यक्तिहरू इसाईहरू अति जरुरी छ। र असल पोलिसी बनाउनुको लागि जो प्रभुको शिक्षा पाएका हुन्छन् हो, बाइबल आधारित उनीहरू ज्ञानहरू प्राप्त गरेका हुन्छन्, त्यो आधारित जो पोलिसी बन्यो भने देश घर परिवार सबैको लागि राम्रो भएर जान्छ। प्रभावित भएर उहाँ पनि इसाई हुनुभयो र त्यसो गर्दा म पनि एउटा इसाई परिवारमै जन्मेको र म पनि एउटा बाउपट्टि भने सेकेन्ड जेनेरेसन भयो, आमापट्टि भने फोर्थ जेनेरेसन क्रिस्चियन हो म। हेर्नुहोस्, म एउटा बाइबल आधारित जुन काम गरिरहेको छु, बाइबलको जुन शिक्षा आधारित जुन सोच मैले बनाएको छु, त्यो आधारित जुन मैले काम गर्दैछु, त्यो मेरो काम बोल्छ, मेरो व्यवहार बोल्छ र दिन प्रतिदिनको जुन मेरो व्यवहार छ, काम छ, उठाइ बसाइ बोली हिँडाइ डुलाइ छ, त्यसले नै मान्छेहरूलाई प्रभावित गर्छ र प्रभावित भइ पनि रहेको छ। र तपाईँले सुन्नुभयो, जनप्रिय भएको कारण त्यही हो, कारण मेरोमा कुनै घमण्ड छैन, घमण्ड गर्नु पनि मेरोमा केही छैन, कारण 2 दिनको जीवन हो, आज जानु आज छ भोलि हुँदैन। हेर्नुहोस् है, तपाईँको इन्डिया भनेको एउटा सेक्युलर स्टेट हो, सेक्युलर कन्ट्री। सेक्युलर मिन्स जहाँ चाहिँ कुनै धर्मको भिन्नता हुँदैन, धर्मनिरपेक्ष देश हो र यसमा जसले जुन धर्म मनपर्छ त्यो उनीहरूले मनाउनु पाउँछ। यहाँ रिलिजियस फेनेटिक्सहरू छ, नेताहरू छ कति, उनीहरूले आफ्नो दबदबा बनाइरहेको हुन्छ, तर हामीलाई त्यससँग मतलब छैन। हामीले अघि बढिरहेका छौँ। हाम्रो सिक्किममा स्वतन्त्रता छ, क्रिस्चियनहरूले क्रिस्चियनिटी प्र्याक्टिस गरेको छ, हिन्दूहरूले हिन्दू गरिरहेको छ, बुद्धिस्टले बुद्धिस्टको गरिरहेको छ र त्यसमा कुनै दुई मत छैन, गर्नु दिएको छैन। मुसलमानहरूले गरिरहेको छ आफ्नो र बढिरहेको छौँ, गरिरहेको छौँ र जे यो धर्म भन्ने कुरो चाहिँ स्वतन्त्र भएको राम्रो। अब भविष्यको सिएम चाहिँ हाम्रो जीटी ढुङ्गेल नै हुनुहुन्छ भनेर केही व्यक्तिहरूले प्रतिक्रिया व्यक्त गर्नुभएको थियो। तपाईँको त्यो सपना छ एकचोटि सिक्किम सरकारको मुख्यमन्त्री हुने? मेरो त्यस्तो सपना केही पनि छैन। म अहिले सामान्य मुख्यमन्त्री जो PS तामाङज्यू हुनुहुन्छ, उहाँको नेतृत्वमा उहाँको अगुवाईमा जुन प्रकारले काम भइरहेको छ त्यसमा म एकदमै खुसी छु र मलाई चाहिँ यही लाग्छ उहाँ नै कन्टिन्यू बसिदियो चिफ मिनिस्टर र सही प्रकारले देशलाई अगाडि बढाइदियो भने त्यसैमा म निर्धक्क हुन्छु। र त्यो मात्र होइन, हाम्रो जनता जनार्दनको र हाम्रो क्षेत्रको जुन उन्नति र काम हुनुपर्ने काम गरिरहेको छु र यसमा अघि बढिरहेको छ र साथमा साथ हाम्रो सामान्य मुख्यमन्त्री जो PS गोलेज्यू हुन्छ, उहाँले पूर्ण रूपले साथ दिइरहनु भएको छ। त्यसो गर्दा म सफल भएर अगाडि बढ्दैछु र अब यति हो जनताले डिसाइड गर्नुपर्ने कुरा। अब यो मान्छे चाहिन्छ, यो नेताले काम गर्दछ र म त एउटा नेता होइन, एउटा यो नौकर चाहिँ ठिक रहेछ, यसले चाहिँ काम ठिक गर्दछ भनेर एउटा नौकरकै रूपमा ल्याएर मलाई लु फेरि उठ हाम्रो काम गर भने चाहिँ म उठ्नु कर लाग्छ र अब उहाँलाई चाहिँदैन पनि ठिकै छ, म आफ्नै ठाउँमा जाने। पछाडिको 2.5 वर्ष पछाडि पुनः इलेक्सन हुन्छ, त्यस पछाडिको निर्णय चाहिँ जनतामा छ। जनतामा छ। गरिब दुखीलाई, मर्दा पर्दा कसैलाई लडेकोलाई उठाउन त्यो काम मैले एउटा इसाई भएको नाताले बाइबलीय शिक्षा मुताबिक मैले गर्दै आएको र त्यो चाहिँ मेरो रगतमै थियो, मेरो सोचाइमै थियो, मेरो काममै थियो। त्यही हेरेर चाहिँ अब प्रभावित भएर त्यस्ता तिनताका मुख्यमन्त्री जो छ पवन चामलिङज्यू, उहाँले मलाई बोलाउनु भयो र मलाई निम्तो दियो। निम्तो दिँदाखेरि म यो क्षेत्रमा, राजनीति क्षेत्रमा उत्रेँ र त्यही प्रकारले काम गरेँ र त्यस बेला मलाई मेरो आमा बाबाले, मेरो
प्रियजनहरूले भन्थ्यो यो राजनीतिमा चाहिँ नपस्नु भनेको न। तर राजनीति चाहिँ मान्छेले हेर्दा अर्कै दृष्टिले हेर्छ, तर मलाई लाग्छ यो चाहिँ सही प्लेटफर्म हो जहाँबाट तपाईँले सही प्रकारले सेवा गर्न सक्नुहुन्छ। दर्शकबिन जय मसी, हार्दिक स्वागत गर्न चाहन्छौँ। क्रिस्चियन सरकारको यो 9औं अङ्क आज हामी सिक्किमको ग्याङ्टोकमा रेकर्ड गराउँदैछौँ। आजको श्रृङ्खलामा हामीसँग अतिथिको रूपमा एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँ सिक्किम प्रान्तीय सरकारको विधायक हुनुहुन्छ र उहाँ सिक्किम सरकारको विभिन्न विभागको सल्लाहकार समिति हुनुहुन्छ र उहाँले करिबन 3 दशकभन्दा लामो समय सिक्किम सरकारको PWD अन्तर्गत सचिवको पदमा रहेर उहाँले सेवा गर्नुभयो। उहाँको नाम हो GT ढुङ्गेल। आज हामी उहाँसँग क्रिस्चियन भएर विधायक भइसके पछाडि उहाँले कसरी आफ्नो कार्य सम्पादन गर्दै हुनुहुन्छ, यहाँको जनताको मनमुटुमा बस्न सफल हुनुभएको छ। हामीले सिक्किमका विभिन्न जनताहरूसँग उहाँहरूको मत लिने कोसिस गऱ्यौँ। GT ढुङ्गेलजीको यहाँ कस्तो खालको प्रभाव छ भनेर जनताहरूसँग बुझ्ने कोसिस गऱ्यौँ र उहाँको नाम लिने बित्तिकै यहाँका जनताहरू अति नै खुसी भएर दिल खोलेर हाम्रो माननीय MLA साहब भनेर उहाँले यसरी सम्मान व्यक्त गर्नुभएको हामीले देख्यौँ। र यही अवस्थामा उहाँले क्रिस्चियन भइकन आफ्नो एउटा क्रिस्चियनको परिचय त्यो राजनीतिक लेभलमा यो हाई र्याङ्कमा उहाँले कसरी स्थापित गर्दै हुनुहुन्छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर हामी यो प्रश्न उहाँलाई गर्न चाहन्छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मान्य GT ढुङ्गेलज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। एउटा सरकारको सचिव भएर काम गर्दाखेरि र त्यस पछाडि स्वैच्छिक अवकाश लिएर राजनीतिमा कसरी आउनुभयो? यसको पछाडि एउटा कुरा छ। म चाहिँ पहिला इन्जिनियर हो, प्रोफेसन बाई इन्जिनियर, सिभिल इन्जिनियर हो र म एसिस्टेन्ट इन्जिनियरदेखि चढ्दै गएर पछि सचिवसम्म पुगेँ। सचिव हुँदा धेरै मैले काम गरेँ र हाम्रो त्यति बेला सम्माननीय मुख्यमन्त्री हुन्थ्यो पवन चामलिङज्यू, उहाँसँग मिलेर काम गर्दाखेरि उहाँ पनि प्रभावित भएर उहाँले नै मलाई रिक्वेस्ट गर्नुभयो, भाइ आउनुपर्छ र जुन काम तपाईँले गर्दैछ त्यो प्रकारले काम जनता माझमा गर्नुपर्छ, हामीले सिक्किमलाई सही प्रकारले सही दिशामा र निर्माणको तर्फतिर हामीले अगाडि बढाउनुपर्छ भनेर जुन उहाँले सोच्नु भएको थियो, त्यही सोच मुताबिक चाहिँ उहाँको आज्ञा पालन गर्दै मैले फेरि सचिवको पोस्टबाट रेजिग्नेसन ल्याएर राजनीतिमा पसेँ। तपाईँको आफ्नो इच्छा पहिलेदेखि नै सरकारको सचिव भएर सेवा गरिरहँदाखेरि, जनताको सेवा, यहाँका जनताको सेवा गरिरहँदाखेरि कहिले म अब यसरी राजनीतिमा आउँछु, राजनीतिमा प्रवेश गर्छु र एउटा राजनीतिक आफ्नो प्रोफाइल बनाउँछु र यहाँका जनताहरूको यसरी सेवा गर्छु भन्ने कहिले सोच्नु भएको थियो? कहिले सपना देख्नु भएको थियो तपाईँले? त्यो त होइन। मैले चाहिँ एउटा के छ भने एउटा राजनीति चाहिँ मलाई लाग्छ एउटा जनता सेवा हो र समाज सेवा हो र समाज सेवा चाहिँ मैले उहिलेदेखि नै गर्दै आएको। गरिब दुःखीलाई, मर्दा पर्दा कसैलाई लडेकोलाई उठाउन त्यो काम मैले एउटा इसाई भएको नाताले बाइबलीय शिक्षा मुताबिक मैले गर्दै आएको र त्यो चाहिँ मेरो रगतमै थियो, मेरो सोचाइमै थियो, मेरो काममै थियो। त्यही हेरेर चाहिँ अब प्रभावित भएर त्यस्ता तिनताका मुख्यमन्त्री जो छ पवन चामलिङज्यू, उहाँले मलाई बोलाउनु भयो र मलाई निम्तो दियो। निम्तो दिँदाखेरि म यो क्षेत्रमा, राजनीति क्षेत्रमा उत्रेँ र त्यही प्रकारले काम गरेँ र त्यस बेला मलाई मेरो आमा बाबाले, मेरो प्रियजनहरूले भन्थ्यो यो राजनीतिमा चाहिँ नपस्नु भनेको न। तर राजनीति चाहिँ मान्छेले हेर्दा अर्कै दृष्टिले हेर्छ, तर मलाई लाग्छ यो चाहिँ सही प्लेटफर्म हो जहाँबाट तपाईँले सही प्रकारले सेवा गर्न सक्नुहुन्छ र समाजको सेवा गर्न सक्नुहुन्छ र दर्द मर्म लागेकोलाई कसरी सहयोग पुर्याउनु पर्ने, कसरी उनीहरूलाई उठाउनु पर्ने, त्यो काम चाहिँ सही प्रकारले तपाईँ गर्न सक्नुहुन्छ भनेर मलाई यो लाग्यो र मलाई अहिले मजा लागिरहेको छ काम गर्न। कारण हाम्रो बाइबलमा लेख्छ जे काम छ पूर्ण रूपले तन मन धन लगाएर गर्नु। कारण भोलि हामी जब मर्छौँ, जब हामीहरू आफ्नो च्यानमा जान्छौँ, त्यहाँ कुनै प्रकारको प्लानिङ पनि हुँदैन, काम पनि हुँदैन र त्यही कुरोहरूको उपर राखेर म काम गर्दैछु र मजा पनि लागिरहेको छ। तपाईँको परिवारका सदस्यहरूले त्यतिखेर राजनीतिमा नजानु है भनेर किन भनेका रहेछ? राजनीतिको एउटा के हुन्छ भने प्रभाव चाहिँ अब डर्टी पोलिटिक्स भन्छ नि, फोहोरी खेल होइन, राजनीति एउटा आफैमा एउटा फोहोरी खेल हो भनेर भन्ने गर्छन्। फोहोरी खेल हो भन्छ र त्यो मात्र होइन, राजनीतिज्ञहरू पनि फोहोरी हुन्छ, राजनीति पनि फोहोरी हुन्छ र सही प्रकारले काम हुँदैन भनेर जुन चाहिँ एउटा उनीहरूको विचार छ,
त्यो विचारमा उनीहरू संलग्न भएर आई थिङ्क त्यसरी नै त्यही कारणले गर्दा उहाँले भन्नुभएको राजनीतिमा चाहिँ खुट्टा नटेक्नु भनेको। तर तपाईँले भनौँ न विधायक भएको करिबन 2.5 वर्ष क्रस भइसक्यो होइन, 5 वर्षको तपाईँको समयावधि हो र यो 2-2.5 वर्षको अवधिमा मैले विशेष गरी तपाईँको भोटरहरूसँग हामीले यहाँ बुझ्ने कोसिस गऱ्यौँ तपाईँको बारेमा। तर उहाँहरू सबैले जब तपाईँको नाम लिँदाखेरि सडकदेखि सदनसम्मका सबै व्यक्तिहरूले तपाईँलाई चिनिरहेछन्। तपाईँ आफै पनि विधायक हुनुहुन्छ होइन, भनेको आम नागरिकको सर्वसाधारण नागरिकको दिलमा तपाईँ बस्न सफल हुनुभएको रहेछ भनेपछि तपाईँले त राजनीति आफैमा फोहोरी खेल रहेनछ, तर राजनीतिक खेलाडीहरू चाहिँ फोहोरी भए, तर के राजनीति आफैमा चाहिँ फोहोरी खेल रहेनछ भन्ने कुराको प्रमाणित गरिदिए जस्तो लाग्छ तपाईँलाई? पक्का अहिलेको यो 2.5 वर्षको अवधिमा हेर्दाखेरि किनकि तपाईँसँग अफेरीमा कुरा हुँदाखेरि के भन्दै हुनुहुन्थ्यो भने म चाहिँ बोलेर होइन, आश्वस्त पारेर होइन जनताहरूलाई, म चाहिँ काम गरेर देखाउँछु र त्यो गरिराखेको छु भनेर भन्नुभयो। त्यो पनि हामीले रिसर्च गऱ्यौँ, यहाँ केही जनताहरूसँग बुझ्यौँ हामीले। त्यो चाहिँ यहाँका प्रत्येक जनताहरूले भन्न सक्छन् कि हामीले खोजेको नेता वास्तवमा मान्य ढुङ्गेल नै हुनुहुन्छ। हामी उहाँको कार्य सम्पादनप्रति हामी खुसी छौँ, यहाँ विकास तीव्र गतिमा भइराखेको छ भनेर यहाँका जनताहरूले त्यस्तो खालको प्रतिक्रिया व्यक्त गर्दै हुनुहुन्थ्यो। त्यो चाहिँ स्वाभाविक कुरो होइन। जब हामीले कोही हाम्रो रिप्रेजेन्टेटिभ छान्छौँ या कोही नेताहरू छान्छौँ, कुन हेतुले हामी छान्छौँ, त्यही कुरा अब कि उनीहरूले काम गर्छ, डेलिभर गर्छ र जुन हाम्रो सपनाहरू छ त्यो साकार गर्छ भनिकन। र कुरो त्यसको पछाडि के छ भने काम। र भनिन्छ नि एक्सन स्पिक्स लाउडर देन वर्ड्स। र जे हामीहरू काम गर्छौँ त्यो कामले नै बोल्छ। हामी मुखले मात्रै बोलेर चाहिँ मान्छेले प्रभाव पार्न सक्दैनौँ। काम जब गर्छौँ त्यो देखा पर्छ र त्यसले नै मान्छे प्रभावित हुन्छ। र अब काम कुरो भन्ने कुरो चाहिँ यस्तो हो, जब निर्माणको कामहरू गर्छौँ, जब सडक बनाउँछौँ या कुनै निर्माणको कुरोहरू अहिले जुन हामीहरू गर्दैछौँ त्यो चाहिँ टेन्जिबल हुन्छ, भने देख्नु सक्ने, छाम्नु सक्ने र आफ्नो आँखाको अगाडि प्रत्यक्ष हुन्छ। त्यसमा ढाँट्नु सकिँदैन। र अब के काम गर्छ, कसो गर्छ, एउटा नेताले कसो गर्छ, अब ती कामहरू जो गर्दा उनीहरू प्रत्यक्ष देखेपछि उनीहरू कन्भिन्स भइहाल्छ नि। र त्यही आधारमा म गरिरहेको छु, अगाडि बढिरहेको छु निष्ठापूर्वक र कुनै आफ्नो स्वार्थ बिना निस्वार्थ प्रकारले त्यो काम गरिरहेको छु। र मेरो त त्यही जनतालाई भन्छु, मलाई 5 वर्ष दिएको थियो, 2.5 वर्ष बित्यो, त त्यसमा पनि कोभिडको कारण कति कुरोहरू लकडाउन भयो, लकडाउनको कारणले कति काम हुन सकेन। त्यो माझमा पनि अहिले पनि लकडाउन पुरा उठेको छैन र पनि यो सरकारले काम गरिरहेको छ र साथसाथै म पनि साथमा साथ दिइरहेको छु। र एउटा गौरवको कुरा चाहिँ हाम्रो सम्माननीय मुखिया जो हाम्रो PS तामाङजी हुनुहुन्छ, यहाँ उहाँ एकदम कामको लागि एकदमै तृषित हुनुहुन्छ र उहाँ काम पछाडि लागिरहनुहुन्छ र उहाँको पनि त्यही छ, हामीले पूर्ण रूपले अध्यक्ष पनि हुनुहुन्छ नि त? हजुर, अध्यक्ष पनि हुन्छ र हामीले कामले नै जितौँ, बोल्नु कम गरौँ, काम बेसी गरौँ र त्यही प्रकारले हामीले काममा लागिरहेको छौँ। र यो कामहरूले नै गर्दा होला मान्छेले प्रभावित भइरहेको छ, गरिँदैछ। र बाइबल आधारित म चाहिँ एउटा मालिकको रूपमा होइन, एउटा नौकरको रूपमा तल झरेर म काम गर्दैछु। र त्यसो गर्दाखेरि जुन सेवाको सही लक्ष्य छ त्योप्रति म बढ्दैछु भन्ने मलाई विश्वास लाग्छ। र अब 2.5 वर्ष छ, 2.5 वर्ष पनि म पुरा निष्पक्ष रूपले काम गर्नेछु र जनताको जे खाँचो छ त्यसमा हातमा हात, साथमा साथ दिनेछु र पूर्ण रूपले कोसिस गर्नेछु। र जति मेरो लिमिटेसनभित्र छ त्यो म काम पुरा गर्नेछु। र अब भोट दिनु नदिनु 5 वर्ष बाद उहाँको हात हो, दिए पनि हुन्छ, नदिए पनि हुन्छ। त मेरो जे काम छ म त्यो गर्छु र 2.5 वर्ष छ, पूर्ण रूपले गर्नेछु। तर दिए पनि हुन्छ, नदिए पनि हुनसक्छ, सम्भवतः कुनै पनि नेताले यसरी भन्न सक्दैनन् जसले जो बोल्छन् तर गर्दैनन्। त तपाईँले आफैले बोलेको कुरा र यहाँको जनताको निम्ति गरेको कारण तपाईँले नदिए पनि हुन्छ भनेर तपाईँ निर्धक्क साथ भन्न सक्नुहुन्छ। यसको पछाडिको रहस्य के हो? भनेको तपाईँ राम्रो काम गरेको कारण जनताहरू अझै पनि मतर्फ चाहिँ अथवा तपाईँको पार्टीप्रति, तपाईँप्रतिको फेभर कायम रहिरहनेछ अर्को इलेक्सनमा पनि भन्न खोज्नुभयो? यसको पछिको रहस्य के छ भने हेर्नुहोस्, जब म समाज सेवाको लागि आएँ, एउटा राजनीतिको रूपमा होइन, एउटा समाजको सेवा गर्ने हेतुले आएको र जुन उहाँले एउटा सपना बोकेको थियो, उहाँको एउटा मागहरू थियो, जनताको डेभलपमेन्टको कुराहरू थियो, निर्माणका कामहरू थियो, यो म एकदम निष्पक्ष रूपले काम गरिरहेको छु र यसमा अघि बढिरहेको छ। र साथमा साथ हाम्रो सम्माननीय मुख्यमन्त्री जो PS गोलेज्यू हुन्छ, उहाँले पूर्ण रूपले साथ दिइरहनु भएको छ।
त्यसो गर्दा म सफल भएर अगाडि बढ्दैछु। र अब यति हो, जनताले डिसाइड गर्नुपर्ने कुरा। अब यो मान्छे चाहिन्छ, यो नेताले काम गर्दछ र म त एउटा नेता होइन, एउटा यो नौकर चाहिँ ठिक रहेछ, यसले चाहिँ काम ठिक गर्दछ भनेर एउटा नौकरकै रूपमा ल्याएर मलाई लु फेरि उठ हाम्रो काम गर भने चाहिँ म उठ्नु कर लाग्छ। र अब उहाँलाई चाहिँदैन पनि ठिकै छ, म आफ्नै ठाउँमा यस पछाडिको 2.5 वर्ष पछाडि पुनः इलेक्सन हुन्छ, त्यस पछाडिको निर्णय चाहिँ जनतामा छ। जनतामा छ। तपाईँलाई पुनः उठाएर निर्वाचनमा तपाईँको जनताको प्रतिनिधिको रूपमा, विधायकको रूपमा फेरि उठायो भने तपाईँ जान तयार हुनुहुन्छ? उहाँले उठाएर उहाँको इच्छा छ, सो इच्छा उठ्नै पर्छ भने म उठ्छु, नभए उठ्नु पर्दैन। अब उहाँको अर्कै कोही प्रत्यक्ष छ भने उहाँलाई अर्कोलाई उठाउँदा नि हुन्छ, जो राम्रो छ, जसले डेलिभर गर्न सक्छ। कारण मेरो पनि त्यही हो, अब जनताको, हाम्रो देशको, हाम्रो प्रदेशको चाहिँ उन्नति होस् सबै क्षेत्रमा, र त्यही क्षेत्र सबै उन्नतिको पछाडि जुन चाहिँ हाम्रो सपना छ त्यो साकार गर्नुको लागि म आएको छु। र मैले सकेन भने जो असल व्यक्ति छ त्यसलाई ल्याउँदा भयो। तर हाम्रो चाहिँ त्यही हो जिम्मेवारी, मलाई त्यस्तो लाग्छ। समाज सेवा गर्नु र समाजमा जुन प्रकारको वृद्धि हुनुपर्ने, जुन प्रकारको डेभलपमेन्ट हुनुपर्ने त्यो सही प्रकारले होस् भनेर मेरो पनि त्यही इच्छा छ र मेरो पनि त्यही सपना छ। अलिकता पछाडि जान मन लाग्यो मान्यज्यू, अघि तपाईँले भन्नुभयो कि विकासको क्षेत्रमा तपाईँ विधायक भइसके पछाडि यहाँको जनताको निम्ति केही गर्नुभयो भनेर। तपाईँ चाहिँ विधायक भएर यहाँ आइसके पछाडि आफ्नो क्षेत्रमा यहाँका जनताले तपाईँलाई आफ्नो प्रतिनिधिको रूपमा, विधायकको रूपमा पठाए सदनमा, त्यस पछाडि तपाईँले यहाँ यो 2.5 वर्षको अवधिमा यहाँको जनता र विकासको क्षेत्रमा तपाईँले के गर्नुभयो उल्लेख्य काम, र अब यो 2.5 वर्षमा अझ के गर्न बाँकी छ? अब यहाँ यस्तो छ, यहाँ चाहिँ के छ भने एउटा सहरी ठाउँ भएकोले गर्दा इम्पोर्टेन्ट कुरो चाहिँ यहाँ सिवरेज सिस्टमको हुन्छ। त्यो कतिवटा भएको थिएन, त्यो म घमण्डको साथ भन्न सक्छु, त्यसको अहिले स्याङ्सन भएको छ। र अब यो दसैँको बाद जब पानी रोकिन्छ यसको काम पूर्ण रूपले चालु हुन्छ र 1-2 वर्षमा यो कम्प्लिट पनि हुन्छ। अर्को कुरो पानीको कुरा आयो, पानीको जुन ट्याङ्क्सहरू बनाउनु पर्ने, ठाउँ ठाउँमा डिस्ट्रिब्युसन सिस्टम बनाउनु पर्ने हो खाने पानीको, त्यो पनि स्याङ्सन भएको छ, पूर्ण रूपले अब काम चालु हुने भएको छ। 2 नम्बर 3 मा आयो तपाईँको रोड, एउटा 2टा ठाउँमा रोड नपुगेको ठाउँ थियो, रोड पनि स्याङ्सन भएको छ, अब त्यसको पनि काम सुरु हुँदैछ दसैँको बादमा। र अब सानसानो झोडा ट्रेनिङ बक्स, अरू कहाँ के फुटपाथहरूको कामहरू त्यो पनि स्याङ्सन भएको छ, त्यो पनि प्राय काम अब सुरु हुनेछ र त्यो त बेसी टाइम लाग्दैन, अलिक ढिलै स्याङ्सन भए पनि भइहाल्छ। र त्यसले गर्दा जति उहाँले सोच्नु भएको थियो सार्वजनिक कामहरू चाहिँ त्यो प्राय हामीले गरेको छौँ। र त्यो मात्र होइन, ठाउँ ठाउँमा स्कुलहरू भएको ठाउँमा फुटओभर ब्रिज भयो, र हस्पिटलको छेउमा फुटओभर ब्रिज, नेसनल हाइवे क्रस गर्दाखेरि अब भिडभाडको ठाउँमा जहाँ क्रस गर्नुपर्ने त्यहाँ पनि फुटओभर ब्रिजहरू, त्यो सब स्याङ्सन भएको छ, टेन्डर पनि भइसक्यो, त्यो पनि काम चालु हुन्छ। र त्यसले गर्दा मैले हेर्दा त प्राय सबै सकिसकेको छ। र अरू जुन कुरा छ आफ्नो पर्सनल जति अब पर्सनल व्यक्तिगत छ, कसैको प्रमोसन, कसैको एम्प्लोइमेन्ट, त्यो त अब प्रयास हुन्छ, अब कति अब भ्याकेन्सी मुताबिक हुन्छ, त्यो त अब पर्सनल कुरा हो, त्यो त्यसमा म के भन्नु सक्दिनँ। त्यसमा नि हाम्रो कोसिस जारी छ, हामीहरू गराउँदैछौँ। तर जुन गर्नुपर्ने निर्माणका कुराहरू र सार्वजनिक कुराहरू छ, लाइक एसेन्सियल आइटम्स जस्तो कि पानी भयो, यो सिवरेज सिस्टम भयो, इभन बिजुलीको कुराहरू पनि हामीहरू गर्दैछौँ। र मलाई विश्वास छ यो अब 2 सालमा यो प्राय जस्तो कम्प्लिट हुन्छ र जनताको जे इच्छा छ, आकाङ्क्षा छ, त्यो पुरा हुनेछ। मैले यहाँ तपाईँका विशेष गरी जनताहरूसँग, केही व्यक्तिहरूसँग कुरा गर्दाखेरि, केही गण्यमान्य व्यक्तिहरूसँग कुरा गर्दाखेरि अब भविष्यको सिएम चाहिँ हाम्रो जीटी ढुङ्गेल नै हुनुहुन्छ भनेर केही व्यक्तिहरूले प्रतिक्रिया व्यक्त गर्नुभएको थियो। तपाईँको त्यो सपना छ एकचोटि सिक्किम सरकारको मुख्यमन्त्री हुने? मेरो त्यस्तो सपना केही पनि छैन। म अहिले सामान्य मुख्यमन्त्री जो PS तामाङज्यू हुनुहुन्छ, उहाँको नेतृत्वमा, उहाँको अगुवाईमा जुन प्रकारले काम भइरहेको छ त्यसमा म एकदमै खुसी छु। र मलाई चाहिँ यही लाग्छ, उहाँ नै कन्टिन्यू बसिदियो चिफ मिनिस्टर र सही प्रकारले देशलाई अगाडि बढाइदियो भने त्यसैमा म निर्धक्क हुन्छु। र त्यो मात्र होइन, हाम्रो जनता जनार्दनको र हाम्रो क्षेत्रको जुन उन्नति र काम हुनुपर्ने सही प्रकारले भइदियो भने चाहिँ त्यसैमा म निर्धक्क हुनेछु। अनि यहाँको विशेष गरी समस्याहरू के देख्नु भएको छ? विशेष गरी तपाईँको निर्वाचन क्षेत्रको कुरा गर्दैछु मैले। मेरो निर्वाचन क्षेत्रको त मैले भनिहालेँ, खानेपानीको, सिवरेज सिस्टमको थियो, अलिक फुटपाथहरूको छ, यो बिजुलीको पनि अलिक छ, त्यो सबै काम हुँदैछ।
हाम्रो सामान्य मुख्यमन्त्रीज्यूले त्यसलाई सबैलाई साथ लिएको छ र त्यसलाई सिन्सियरली कन्सिडर गरेर काम पनि भइरहेको छ र त्यसमा कुनै दुई मत छैन, काम भइ नै रहेको छ। तपाईँ एउटा सिक्किम सरकारको यो प्रान्तको विशेष स्टेटको विधायकको रूपमा तपाईँ इलेक्टेड भइसके पछाडि, त्यो स्थानमा गइसके पछाडि यहाँ भएका क्रिस्चियन समुदायको निम्ति तपाईँले अहिलेसम्म के गर्नुभयो? क्रिस्चियन समुदायको धार्मिक स्वतन्त्रताको हकमा कुरा गर्दाखेरि बिजेपीको एउटा दबदबा छ होइन, क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण फरक छ, तपाईँ हामीलाई थाहा छ, र त्यसको प्रभाव चाहिँ नेपालसम्म पनि परेको छ। हेर्नुहोस् है, तपाईँको इन्डिया भनेको एउटा सेक्युलर स्टेट हो, सेक्युलर कन्ट्री। सेक्युलर मिन्स जहाँ चाहिँ कुनै धर्मको भिन्नता हुने, धर्मनिरपेक्ष देश हो र यसमा जसले जुन धर्म मनपर्छ त्यो उनीहरूले मनाउनु पाउँछ। यहाँ रिलिजियस फेनेटिक्सहरू छ, नेताहरू छ कति, उनीहरूले आफ्नो दबदबा बनाइरहेको हुन्छ, तर हामीलाई त्यससँग मतलब छैन। हामीले अघि बढिरहेका छौँ। हाम्रो सिक्किममा स्वतन्त्रता छ, क्रिस्चियनहरूले क्रिस्चियनिटी प्र्याक्टिस गरेको छ, हिन्दूहरूले हिन्दू गरिरहेको छ, बुद्धिस्टले बुद्धिस्टको गरिरहेको छ र त्यसमा कुनै दुई मत छैन, गर्नु दिएको छैन। मुसलमानहरूले गरिरहेको छ आफ्नो र गरिरहेको छौँ र जे यो धर्म भन्ने कुरो चाहिँ स्वतन्त्र भएको राम्रो। अब कसैलाई आइफल खानु मनपर्छ र कसैलाई आँप खानु मनपर्छ, कसैलाई सुन्तला, खाऊ, जे मनपर्छ खाऊ, तर यति हो त्यसको स्वाद लिँदै जुन काम हुनुपर्ने त्यो उद्देश्य त्यो चाहिँ पुरा हुनु पऱ्यो। धर्मको उद्देश्य के हो? एउटा डिसिप्लिन मेन्टेन गर्नु। एउटा कुनै घरमा होस्, प्रदेशमा होस्, देशमा होस्, धर्म चाहिँ सही प्रकारले फलो गऱ्यो भने एउटा माथि प्रभुको डर हुन्छ, अदर ल्याङ्ग्वेज भगवान्को डर हुन्छ। भगवान्को डर मान्नु बित्तिकै के हो भने मार्नु, चोर्नु, लुट्नु, ढाँट्नु, नराम्रो काम गर्नु कसैले हुँदैन। त्यसो गर्दा त्यो सोसाइटी या त्यो समाज स्वच्छ हुन्छ र त्यो समाज सुखी हुन्छ र त्यसको वृद्धि पनि हुन्छ, समृद्धि पनि हुन्छ र सही दिशामा त्यो समाज र त्यो देश अगाडि बढ्छ र त्यसो गर्दा प्रत्येक घर परिवारमा शान्ति र आनन्द छाएको हुन्छ। तर तपाईँको भनौँ न, भारत सरकारको केन्द्रीय सरकारका केही मुख्यमन्त्रीले भनौँ न, विशेष गरी बिहारको योगी मुख्यमन्त्री साहबज्यूले चाहिँ बेला बेलामा नेपाललाई केन्द्रित गरेर उहाँले अब नेपाल चाहिँ हिन्दू राज्य हुनुपर्छ भनेर बारम्बार त्यो उहाँले स्टेटमेन्ट दिइराख्नुहुन्छ। तपाईँकै प्राइम मिनिस्टर नरेन्द्र मोदीले पनि त बेला बेलामा धार्मिक एजेन्डा लिएर अगाडि बढिराख्नुहुन्छ। नेपालमा केही वर्ष अगाडि आएर पशुपति मन्दिरलाई करोडौँ उहाँले डोनेसन गर्नुभयो, मठ मन्दिर पनि उहाँले भ्रमण गर्नुभयो। एउटा धार्मिक नेताको रूपमा, हिन्दू धार्मिक नेताको रूपमा उहाँले आफूलाई यसरी परिचित र स्थापित गर्दै हुनुहुन्छ। र यसमा चाहिँ मेरो के भन्नु छैन, कारण यसरी उहाँको विचार हो, चाहे प्राइम मिनिस्टर होस्, चाहे अरू देशको चिफ मिनिस्टर छ, उहाँलाई जे इच्छा लाग्छ उहाँले गर्छ। र मेरो विचार चाहिँ त्यही हो, हाम्रो चाहिँ एउटा सेक्युलर स्टेट, एउटा सेक्युलर कन्ट्रीको भएको कारणले गर्दा त्यसको प्रभाव त यहाँ पनि त तपाईँ विधायक भइसके पछाडि त्यो खालको एउटा प्रेसर त हुन्छ होला नि त। प्रेसर हुन्छ होला, तर मलाई के प्रेसर त्यस्तो भएको छैन। हामीहरू सही प्रकारले बढिरहेको छौँ र हाम्रो सामान्य मुख्यमन्त्रीज्यू जहाँ जहाँ चर्च निर्माण छ त्यहाँ सहयोग गरिरहेको छ। जहाँ जहाँ हाम्रो केन्द्रीय सरकारबाट त्यस्तो प्रेसरहरू केही पनि आएको छैन? त्यसो भए प्रेसर त्यस्तो आएको छैन, मलाई के लागेको छैन प्रेसर आएको त्यस्तो। अनि अर्को कुरा, तपाईँको पारिवारिक पृष्ठभूमि हेर्दाखेरि परिवारमा क्रिस्चियन तपाईँसँग आइपुग्दाखेरि 4 पुस्ता होइन, सन् 1881 को दशकमा तपाईँको जिजुबाजे, आमापट्टिको जिजुबाजेद्वारा चाहिँ सिक्किममा पहिलोपटक क्रिस्चियनिटीको बीजारोपण भएको हामीले थाहा गऱ्यौँ। त्यस पछाडि अब तपाईँ अब 4थो पुस्तामा हुनुहुन्छ होइन, र तपाईँको त्यत्रो पुस्तादेखि आएर अहिले यो विधायकको रूपमा परमेश्वरले तपाईँलाई त्यो स्थानमा लिनुभयो। तपाईँको श्रीमतीसँग पनि कुरा गर्दाखेरि उहाँले त्यही भन्नुभयो। अनि यसरी आफूलाई एउटा क्रिस्चियन विधायकको रूपमा आफ्नो परिचय दिइरहँदा र अघि यहाँले भन्ने अनुसार चाहिँ समाजसेवा गरिरहँदा, जनसेवा गरिरहँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ? कतिको गर्व महसुस हुन्छ यहाँलाई? हेर्नुहोस्, म एउटा बाइबल आधारित जुन काम गरिरहेको छु, बाइबलको जुन शिक्षा आधारित जुन सोच मैले बनाएको छु, त्यो आधारित जुन मैले काम गर्दैछु, त्यो मेरो काम बोल्छ, मेरो व्यवहार बोल्छ र दिन प्रतिदिनको जुन मेरो व्यवहार छ, काम छ, उठाइ बसाइ, बोली हिँडाइ डुलाइ छ, त्यसले नै मान्छेहरूलाई प्रभावित गर्छ र प्रभावित भइ पनि रहेको छ। र तपाईँले सुन्नुभयो, जनप्रिय भएको कारण त्यही हो। कारण मेरोमा कुनै घमण्ड छैन, घमण्ड गर्नु पनि मेरोमा केही छैन। कारण 2 दिनको जीवन हो, आज छ भोलि हुँदैन।
घमण्ड गरेको केही छैन र हामीहरू जनसेवाको लागि आएका छौँ र जनसेवा गरि नै रहन्छौँ। जति दिनसम्म हामीलाई मौका पाउँछ जनसेवा निष्पक्ष रूपमा गर्नेछौँ। कुनै धर्म, कुनै जात, कुनै अरू विवाद हामीहरू पैदा गर्ने हामीहरू इच्छा गर्ने छैनौँ र आफ्नो धर्म आफैसँग छ। म एउटा इसाई भएको नाताले गर्दा म एकदमै हाम्रो परमेश्वरमाथि विश्वास गर्छु र उहाँकै आदेश मुताबिक, उहाँकै वचन मुताबिक आफ्नो दिन प्रतिदिनको जीवनमा, आफ्नो व्यवहारमा, आफ्नो काम गराइमा त्यसलाई म प्रयोग गर्ने गर्छु र त्यसले नै मेरो जीवनमा सबैलाई दर्शाउँछ कि म के हो र मेरो परमेश्वर मबाट के चाहन्छ र मैले के गर्नुपर्ने हो, त्यो झलक सबले देख्छ। तपाईँ क्रिस्चियन विधायक रूपमा भइसके पछाडि हुन त आस्था तपाईँको आफ्नो ठाउँमा छ होइन? जनताले तपाईँलाई आस्था भन्दा पनि एउटा हाम्रो प्रतिनिधि यो व्यक्तिले अथवा उहाँले चाहिँ हाम्रो यो समुदायको निम्ति, हाम्रो जनताको निम्ति, हाम्रो देशका नागरिकको निम्ति केही गर्न सक्छ भनेर तपाईँलाई जिताए चुनावमा होइन? फलस्वरूप तपाईँ अहिले विधायक रूपमा हुनुहुन्छ। त्यो कहिलेकाहीँ विधायक भएर कार्य सम्पादन गर्दाखेरि, जनताका कुराहरू सुन्दाखेरि, उहाँहरूका समस्याहरूलाई एड्रेस गर्दाखेरि, सभा समारोह सेमिनार एटेन्ड गर्दाखेरि उहाँहरूको आस्थामा चोट पुग्ने, तपाईँको आस्थामा चोट पुग्ने कुनै त्यस्तो कहिलेकाहीँ त्यस्तो खालको चोट पुग्नेहरू कोही बेला बोल्दा, कोही बेला गर्दा, कोही बेला के गर्दाखेरि कहीँ न कहीँ के न के हुन्छ। त्यो कारण कसैको लाइफ पर्फेक्ट हुँदैन, न कुनै यो जीवनशैली पनि पर्फेक्ट हुँदैन र त्यो कुरा गर्दा त्यो कुराहरू ल्याए पनि हामीहरू हल गर्ने गर्छौँ र म चाहिँ प्रायः हाम्रो सम्माननीय मुख्यको मन्त्रीको समक्षमा नै सबै लाने गर्छु र उहाँले एकदम पेसेन्ट हियरिङ दिनुहुन्छ र प्राय हल पनि हुन्छ। र जति समस्याहरू छ, व्यक्तिगत समस्या, चर्चको कुरा रिलेटेड समस्या, हाम्रो धर्म विलम्बी विषयमा के बिचमा कुनै समस्या छ भने त्यसको पनि सही प्रकारले सल्युसन या सही प्रकारको त्यसको देखरेख भइहाल्छ। अघि तपाईँ समक्ष तपाईँको जिजुबुवाको कुरा गर्दै थियौँ हामीले। 1881 को दशकमा उहाँ सिक्किममा आएर पहिलोपटक सुसमाचारको बिउ रोप्नुभयो। फलस्वरूप अहिले पछिल्लो समय अहिले हेर्ने हो भने तपाईँको समयमा आइपुग्दाखेरि यहाँ 35% यहाँका जनताहरू क्रिस्चियन छन् होइन? येशूको आस्थामा छन्। माने द लिटरल माने थ्योरेटिकली 10% छ। 10% 2011 को सेन्सस मुताबिक 10% छ। त अहिले बढेर गयो होला, त्यसको खास आँकडा आएको छैन, त्यो समयमा चाल पाइहाल्नुहुन्छ। अनि अलिकति त्यसको पृष्ठभूमि सुनौँ न। तपाईँको जिजुबुवा चाहिँ कसरी यहाँ सुसमाचार फैलियो? मैले कथा सुन्दा चाहिँ उहिले अब लेप्चाजहरू हो मेरो आमापट्टिको जिजुबुवा चाहिँ। मेरो बाउ त अब ब्राह्मणहरू नै हो, बाहुनहरू हो। उनीहरू चाहिँ अब पुरोहित, मेरो बाजे पुरोहित थियो, उहाँको नामै अबौला पुरोहित भन्थ्यो। त मेरो आमा चाहिँ, आमाको बाजे जो थियो उहाँ चाहिँ त्यति बेलाको समयमा बिमार, उहाँको आमाको बाउ चाहिँ जब बिमार थियो, बिमार हुँदाखेरि एउटा त्यो त्यस्तै अब हुन्छ नि बिजुवाहरू के कसो हुन्छ लेप्चाहरूको झाँक्रीहरू जस्तो, त्यस्तोमा लाँदाखेरि चाहिँ एकजना घोडामा चढ्दै आएर एउटा साप रहेछ, अन्त उसले यसो देखेर भन्यो होइन तिमी त्यहाँ त नलौ, तिम्रो छोरा त मर्नु आँटेको छ र तिमीले यो दबाई खुवाइदेऊ भनेर दबाई दिएछ। दबाई खाएको भोलिपल्ट त पुरै जुगा आउँछ। जुगा निकालेपछि केटा चङ्गाई भइहाल्यो। अन्त पछाडि तिमीलाई दबाई चाहिन्छ, के कसो चाहिन्छ, अलिक शिक्षा चाहिन्छ भने चाहिँ आउनु, गएर त्यो एसयुएमआईमा कालिम्पोङमा गएर अलिक मान्छेलाई फलानालाई फादरलाई भेट्नु भनेर गएर त्यहाँबाट गएर उहाँ भेटेर शिक्षा पनि लिएछ, पढेर आएर अरूलाई शिक्षा दिएछ। त्यसो गर्दा शिक्षा पनि सिक्किममा प्रवेश गरेको 1881। यो शिक्षा जो छ ल्याएको ब्रिटिसर्सहरूले नै ल्याएको सिक्किममा 1881 मा। हेल्थ सेक्टरमा त्यस्तै पाराले आएको र त्यसले गर्दाखेरि के साँचो रहेछ, के झुटो रहेछ, के चाहिँ सत्य रहेछ भनेर उनीहरूले चाल पाएर त्यो गाउँमा भएका सम्पूर्ण लेप्चाहरू त्यति बेला इसाई भएका थिए र अहिले इसाई नै छन्। र मेरो बाउले पनि पछाडि गएर उहाँ मेरो आमालाई बिहा गर्दाखेरि प्रभावित भएर उहाँ पनि इसाई हुनुभयो र त्यसो गर्दा म पनि एउटा इसाई परिवारमै जन्मेको र म पनि एउटा बाउपट्टि भने सेकेन्ड जेनेरेसन भयो, आमापट्टि भने 4th जेनेरेसन क्रिस्चियन हो म। तपाईँ सचिवको पदमा रहेर पछि तपाईँले शैक्षिक अवकाश लिनुभयो र पछि राजनीतिमा आउनुभयो। नेपालमा अहिले पछिल्लो समय क्रिस्चियनहरूले राजनीति गर्नुहुन्छ या गर्नु हुँदैन भन्ने कुरामा अहिले बहसको विषय बनिराखेको छ। तपाईँको विचार के लाग्छ? नेपालमा पनि अहिले केही क्रिस्चियनहरूले क्रिस्चियन स्वामित्वमा क्रिस्चियनहरूकै दल अथवा पार्टी खोलेर उहाँहरूले खुल्लमखुल्ला राजनीति गरिराख्नु भएको छ।
तपाईँको यो विषयमा तपाईँको सुझाव अथवा यसमा सल्लाह चाहिँ एकदमै क्लियर कट तपाईँले बुझ्नुपर्ने राजनीतिको कुरा हेर्नुहोस्। राजनीति भन्छ नि, अब इङ्ग्लिसमा भन्छ पोलिटिक्स स्टार्ट्स फ्रम किचन। पोलिटिक्स भन्ने कुरा राजनीति हो, किचनबाट स्टार्ट हुन्छ। अब नानीले पनि अब जन्मिएपछि अलिकति ज्ञान आएपछि उसले के कस्तो बर्ताव राखेको छ त्यो तपाईँलाई यादै छ। र राजनीतिमा चाहिँ क्रिस्चियनहरू हुनु अति जरुरी छ, कारण कतिवटा डिसिसन गरिन्छ, कतिवटा डिसिजनभन्दा समस्याको हलहरू गर्दा, कति निर्णय लिँदाखेरि, एकदम ठुल्ठुलो निर्णय लिँदाखेरि यो राजनीतिज्ञहरूले नै लिएर गर्छन्, कुनै गभर्मेन्ट अफिसरले गर्दैन। कारण पोलिसी मेकर्स नै राजनीतिज्ञहरू हो। र त्यो पोलिसी मेकर्समा असल व्यक्तिहरू, इसाईहरू अति जरुरी छ। र असल पोलिसी बनाउनुको लागि जो प्रभुको शिक्षा पाएका हुन्छन्, हो, बाइबल आधारित उनीहरू ज्ञानहरू प्राप्त गरेका हुन्छन्, त्यो आधारित जो पोलिसी बन्यो भने देश, घर परिवार सबैको लागि राम्रो भएर जान्छ। र मेरो त्यही भन्नु छ, तपाईँ नेपालकोलाई पनि एकदम राजनीतिमा तपाईँ पस्नुहोस्। राजनीति पस्नु एकदम अनिवार्य हो, पसेकै राम्रो। त्यसो गर्दा तपाईँले कुन दिशापट्टि लानुपर्ने हो आफ्नो देशलाई, के पोलिसी बनाउनु पर्ने हो, के तपाईँले कुन कामहरू गर्नुपर्ने, त्यसमा सक्रिय पाराले तपाईँले आफ्नो निर्णय लिनु सक्नुहुन्छ र त्यो पोलिसी फ्रेम गर्न सक्नुहुन्छ। त्यसो गर्दा आफ्नो देश र आफ्नो प्रदेश र आफ्नो घरानालाई, परिवारलाई, आफ्नो समाजलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसो भए नेपालमा अहिले जुन केही क्रिस्चियनहरूले पार्टी खोलेर दल दर्ता गरेर राजनीति गरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँको तर्फबाट, तपाईँ एउटा यहाँको सिक्किम सरकारको एउटा विधायक पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँबाटको कस्तो खालको सहयोग हुनसक्छ? हेर्नुहोस्, अब मैले अघि भने नि पोलिटिक्स इज डर्टी भन्छ, एन्ड द पोलिटिसियन्स आर अल्सो डर्टी भनेर एउटा जुन फिलिङ छ त्यसलाई मैले काटेको छु। हेर्नुहोस्, अहिले तपाईँ घुम्नुभयो गान्तोकमा, मसँग प्रभावित भएको छैन उनीहरू? अवश्य पनि मान्छेहरूले राम्रै कुरा गरेको हुन्छ। अब त्यसमा अब 100%मा से 70-80% त राम्रै हुन्छ नि, 20-30% त हुनु पनि पऱ्यो अलिकति विरोधी गर्नेहरू के हो। तर अब त्यसबाट चाल पाइन्छ सिधै कि अब जुन बाइबल आधारित या तपाईँको इच्छा आधारित जो छ सही प्रकारले गर्ने तपाईँले गर्न सक्नुहुन्छ र महान रूपले आफ्नो समाज र समाजको सेवा तपाईँले गर्न सक्नुहुन्छ। एउटा क्रिस्चियन चाहिँ विधायक भन्दाखेरि, यो क्रिस्चियनहरूको हकमा कुरा गर्दैछु मैले, तपाईँ विधायक भएर यहाँको चर्चलाई के फाइदा भयो? फाइदा त अब हेर्नुहोस्, जब कस्तो खालको सुविधा भयो भनौँ न? सुविधा के सुविधा पायो उनीहरूले? त्यही त म यहाँ भन्दैछु तपाईँको, हाम्रो सिक्किममा चाहिँ अर्कै किसिमको छ। हेर्नुहोस्, जब हामीहरू विधायक हुन्छौँ, हाम्रो कति खाँचो हुन्छ, चर्च बनाउने कुरा हुन्छ, चर्च रिलेटेड इस्युजहरू हुन्छ, कति चर्चमा कति समस्या हुन्छ, त्यो कुराहरू माथि लगेर कुरा गर्दा त्यसको समाधान भइहाल्छ। र त्यो नै सबसे ठुलो कुरो हो। यहाँ न कोही बोलिदिने छैन, कोही माथि सही ठाउँमा पुर्याइदिने ठाउँ छैन भने हामीहरू दबाउमा हुन्छौँ, हामीलाई समस्या हुन्छ। त्यति बेला हाम्रो चिज चाहेर कराएर हाम्रो बोल्ने ठाउँ हुँदैन। हाम्रो खालि प्रार्थनामा हामीहरू बसिरहन्छौँ। त प्रार्थना गर्दा प्रभुले भन्नुभएको छ नि, तिमीलाई मैले विवेक दिएको छु। विवेक के को लागि? तिमीले सही प्रकारले युज गर्नु पर्यो। त्यो विवेक आधारित हाम्रो जुन पोलिसी मेकर्स छ, शिक्षा दिएको छ प्रभुले, त्यो शिक्षा मुताबिक हामीहरू त्यो पोलिसी मेकर्समा हामीहरू जानुपर्छ, प्रवेश गर्नुपर्छ। र त्यसो गर्दा महान रूपले हामीहरू काम गर्न सक्छौँ। र हाम्रो चर्च मात्र होइन, हाम्रो समाज मात्र होइन, हाम्रो सम्पूर्ण देशलाई पनि हामी टेवा दिन सक्छौँ। मान्यज्यू, तपाईँको बारेमा बुझ्दाखेरि तपाईँ विधायक भइसके पछाडि तपाईँले यहाँका चर्चहरूको निम्ति थुप्रै प्रशंसनीय र उल्लेखनीय काम गर्नुभएको छ भन्ने मैले सुने। सुनौँ न तपाईँको मुखारबाट के गर्नुभयो? अब हेर्नुहोस्, अब हाम्रो चर्च विषय लिएर अब जब हामीहरू इसाई हुन्छौँ, इसाई भएपछि प्रायः अब यतिकै अजम्मरी जीवन होइन, मरेर जानेछौँ। र त्यो गर्दाखेरि हाम्रो यो सरकारमा आएपछि हामीले एउटा 2 एकरको हालैमा हामीले क्रिमेटोरियम पनि हामीले किनेको छौँ। 1 करोडभन्दा बेसी लगनमा हामीले किनेको छौँ। समाधिस्थल होइन हो, समाधिस्थल हामीले किनेको छौँ। त्यो मात्र होइन, त्यसलाई प्रोटेक्सन गर्ने, त्यहाँ हुने कुरोहरू जति बस्ने प्रार्थना गर्ने कुरोहरू छ त्यसको सरकारबाट हामीले अनुमति पाएको छौँ र राशि पनि पाएको छौँ। त्यो गर्दैछौँ। साथसाथै ठाउँ ठाउँमा चर्च निर्माण गर्ने काम, चर्चको रिपेयर गर्ने कामको लागि पैसा पाइरहेको छौँ। त्यो मात्र होइन, यहाँ धेरै अरू धर्मका ठुल्ठुला स्ट्रक्चर्सहरू छ, निर्माण भएका अट्टालिकाहरू छ। इसाईको थिएन, तब इसाईको पनि योपालि मन्जुरी दिएको छ। र मल्टिपर्पज क्रिस्चियन कम्युनिटी सेन्टर भन्ने हामीले 6 एकरको जमिनमा बृहत रूपमा हामीले प्रेयर टावर बनाउँछौँ, जहाँ सबै प्रकारका कलेजहरू समावेश हुन्छ,
प्रेयर हलहरू समावेश हुन्छ। त्यहाँ तपाईँको बस्ने, त्यहाँ गएर टाइममा प्रेयर गर्ने कुराहरू। सिक्किमको कुन ठाउँमा? यो चाहिँ नान्दोक भन्ने इस्ट सिक्किममै छ। त्यसको अब हामीलाई पोहोर हामीलाई 1 करोड दिएको थियो, योपालि 3 करोड देख्छ र अब बढ्दै जान्छ। यो अब ठुलो स्ट्रक्चर हुनेछ र त्यसमा हाम्रो सरकारले दिइरहेको छ। त्यसमा चाहिँ हामी सबैको सहभागिता छ र सबसे ठुलो कुरो हामीलाई चाहिँ सहयोग दिएको छ हाम्रो सम्माननीय मुख्यमन्त्रीद्वारा नै हामीले चाहिँ सहयोग पाएका छौँ। त्यसबाहेक यहाँको सिक्किम सरकार, प्रान्तीय सरकारमा पनि एकजना क्रिस्चियन मन्त्री पनि हुनुहुन्छ नि, होइन? उहाँहरूबाट पनि केही यस्तो कि अब त्यहाँ हाम्रो जुन चाहिँ सिक्किम क्रान्तिकारी मोर्चामा हामी 2 जना विधायक छौँ। एउटा लोकनाथ नेपाल भन्ने ज्यू हुनुहुन्छ र उहाँ चाहिँ अहिले मन्त्री हुनुहुन्छ, होइन? उहाँ चाहिँ अहिले मन्त्री हुनुहुन्छ। म पनि जिटी ढुङ्गेल, म चाहिँ विधायक छु र एउटा सल्लाहकारको रूपमा काम गरिरहेको छु। र अब हामी जब कुनै प्रकारको यसमा कन्ट्रिब्युसन हुन्छ, हामीहरू 2 जना सल्लाह गर्छौँ, बसेर सरकार समक्षमा यो लान्छौँ र सरकारले सबै कुरो सम्झेर बुझेर यी कुराहरू सबै उहाँले स्याङ्सन गर्छ र त्यसो गर्दा हाम्रो चाहिँ जोइन्ट एफर्ट हुन्छ यसमा। अनि क्रिस्चियन पोलिटिकल लिडर भएर आफूलाई जनता समक्ष आफूलाई स्थापित गराउँदाखेरि, परिचित गराउँदाखेरि र कार्य सम्पादन गर्दाखेरि कस्तो अनुभूति हुँदो रहेछ तपाईँलाई त्यतिखेर? अब यसो नि पहिला त मान्छेहरू चिनेको हुँदैन, तर अब आफू माथि छ। मैले आएँ, म के खान्छु, के गर्छु, हाम्रो के अडचनहरू छ, के कसो छ, त्यो सबै उहाँले बुझेपछि हाम्रो त प्राय पढा लेखा नै छ र उहाँले नै त्यही प्रकारले मलाई डिल गर्छ र के गर्नुपर्ने, के नगर्नुपर्ने त्यही प्रकारले बढाएर लगेर मलाई कुनै प्रकारको अप्ठ्यारो कुरोमा उहाँले हाल्नुहुन्न र म त फेरि स्ट्रेट फरवर्ड होमा होइन भने होइन र त्यो सबै कुरो उहाँलाई प्रचलित छ भनि पनि हाल्छु र कुनै प्रकारको अडचन त्यहाँ आउँदैन। मान्यज्यू, अघि तपाईँले अन्तर्वार्ताकै क्रममा भन्नुभएको थियो, एउटा स्लोगन जस्तै हुनसक्छ सायद, मालिकको रूपमा होइन तर सेवक अथवा दासको रूपमा म आफूलाई स्थापित गर्दैछु। यो पोलिटिकल फिल्डमा अन्त सिक्किम जनताहरूको बिचमा मैले आफूलाई विधायकको रूपमा एउटा त्यो ऱ्याङ्कमा होइन तर म एउटा दास एउटा सेवकको रूपमा मैले आफूलाई स्थापित गर्दैछु। यो चाहिँ यो यहाँले के भन्न खोज्नुभयो? अलिकति यसको हामीलाई त त्यो बाइबल आधारित जब तपाईँ बाइबल पढ्नुहुन्छ हेर्नुहोस्, हामीहरू त जब सेवा गर्छौँ हामीहरूको चाहिँ एउटा नौकरको प्रवृत्ति हुनुपर्छ, मालिकको होइन। कारण सेवा गर्नु भनेपछि सबै थोक गर्नु पऱ्यो नि। अब अस्ति कोभिडको टाइममा हामीले त्यो मेडिकल किट्सहरू जति दबाईको बट्टाहरू कोभिड पोजिटिभ भयो भने घर घरमै पुर्याइदिउँ। त्यति बेला मान्छेहरू डराउँथ्यो कोभिड पोजिटिभ छ नजानु भनेर, त म त घर घरमा गएँ, आफै गएँ। त्यति बेला कतिले कमेन्ट गर्यो यो त्यति बेला कतिले कमेन्ट गर्यो यो त आशा वर्कर जस्तो, आशा वर्कर जो काम गर्थ्यो। मैले आशा वर्कर म त जमादार काम पनि गर्छु, सेवाको रूपमा आएको छु। झाडु बाल्नु पर्ने छ म झाडु लाउँछु, म सेवाकै रूपमा आएको छु र एउटा कुनै मालिकको रूपमा होइन। म त नौकरको प्रवृत्ति लिएर आएको छु र कुन प्रकारले सेवा गर्नुपर्ने जनताको लागि म गर्छु। मलाई के जस्तो हिचकिचाट लाग्दैन भने यति धेरै नम्रता, यति धेरै भनौँ तपाईँले जे भन्नुभयो, मालिक होइन तर म सेवक अथवा नौकर हुँ भनेर भन्नुभयो, यो तपाईँको व्यवहारमा पनि। किन भन्दाखेरि केही वर्ष अगाडि मैले तपाईँलाई इजरायलमा भेट्ने अवसर पाएँ, तपाईँ अनि तपाईँको श्रीमती, तपाईँको परिवारसँग त्यहाँदेखि परिचय भयो तपाईँसँग। त्यहाँदेखि नै म आफैमा पनि एउटा इम्प्रेसन तपाईँप्रतिको यो लेभलको, त्यतिखेर तपाईँ सचिव हुनुहुन्थ्यो, 3 वर्ष अगाडि कुरा गर्दैछु म, त्यो एउटा छाप ममा पनि परेको थियो। यहाँका जनताहरूसँग पनि सोध्यौँ हामीले, त्यो अहिलेसम्म पनि तपाईँको कायम छ। यीशुको चेला भएर नै हो। मैले त यही सिकेको छु बाइबलबाट, एउटा नम्र भएर जिउनु भनेर। कारण नम्रले चाहिँ संसारलाई अधीन गर्छ, जसको अधीन आउँदैछ अहिले हेर्नुहोस्। धन्य आत्मामा नम्र हुनेहरू, त्यसले गर्दा मत्ती 5 अध्यायमा बाइबलमा लेखेको छ धन्य त्यो आत्मामा नम्र हुनेहरू। र नम्र भएर नै हामी जित्न सक्छौँ। कारण पोलिटिक्स भन्ने कुरो नम्बर गेम हो र जति हामी नम्र हुन्छौँ, जति तल झर्छौँ, त्यति नै हामीहरू जनतासँग मिक्स गर्न सक्छौँ, समावेश हुन सक्छौँ। उनीहरूको सोच विचारमा, उनीहरूको जति खाँचोहरूमा हामी समावेश भएर उनीहरूलाई सहयोग गर्न सक्छौँ। त्यसो गर्दा एउटा हाम्रो घर परिवार जस्तो भएर अगाडि बढ्न सक्छौँ। त मै हो, म मालिक हो, माथि बस्यो भने चाहिँ मान्छेहरू बोल्नु पनि हिचकिचाउँछ, आउनु पनि हिचकिचाउँछ र अप्ठ्यारो हुन्छ। र हामीहरू खुला तौरले अगाडि बढ्यो, सबैलाई समावेश गर्यो र बाइबल आधारित आफ्नो जीवन व्यतीत गर्यो, काम पनि त्यही आधारित गर्यो भने चाहिँ हामीलाई मात्र होइन सम्पूर्ण जनतालाई पनि फाइदा हुन्छ र हाम्रो जुन काम क्षेत्रमा हामीलाई धेरै सजिलो पर्न जान्छ।
हाम्रो देश विदेशबाट जसले हाम्रो यो कार्यक्रम हेर्दै हुनुहुन्छ अनि दर्शकहरूलाई तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ? म त्यही हाम्रो इसाई दर्शकहरू जो छ, हाम्रो नेपाली दर्शकहरू, तपाईँलाई त्यही भन्छु, तपाईँ अवेरनेस क्रिएट गर्नुहोस् र विशेष राजनीतिको कुरामा डर्टी भनेर भन्छ, डर्टी पोलिटिक्स भन्छ, त तपाईँहरू आउनुहोस्, समावेश हुनुहोस्। तपाईँहरू राम्रो मान्छेहरू आयो भने पो पोलिसी पनि राम्रो हुन्छ। पोलिसी राम्रो भयो भने तपाईँको समाज राम्रो हुन्छ, तपाईँको प्रदेश राम्रो हुन्छ, तपाईँको देश राम्रो हुन्छ। र त्यसो गर्दा हाम्रो सम्पूर्ण इसाईहरूलाई त्यही मेरो आह्वान छ र तपाईँहरूलाई त्यही मेरो रिक्वेस्ट छ, तपाईँहरू आउनुहोस्, जुन समाज सेवा छ त्यसमा लागि पर्नुहोस्। र समाज सेवा केही पनि होइन, यो एउटा राजनीति भन्ने कुरा यही हो, समाज सेवा भन्नुहुन्छ। तर टाढो बसेर त्यसमा बसेर त्यसै रमिता हेर्नुभन्दा तपाईँ त्यसमै पसेर काम गऱ्यो भने ठुलो प्लेटफर्म पाउनुहुन्छ, इफेक्टिभ प्लेटफर्म पाउनुहुन्छ, जहाँबाट तपाईँले सही प्रकारले काम गर्नु सक्नुहुन्छ र धेरै मात्रामा ठुलो प्रभाव तपाईँले आफ्नो समाज र देशमा पार्न सक्नुहुन्छ। धन्यवाद। मान्यज्यू, तपाईँ विधायक हुनुहुन्छ यहाँ सिक्किम सरकारको, अनि विश्वभरि भएका क्रिस्चियन विधायकहरूको एउटा इन्टरनेसनल फोरम छ मैले सुनेको, त्यसमा तपाईँको सम्पर्क सम्बन्ध केही छ? त्यसमा पनि हुनुहुन्छ तपाईँ? त्यसमा मेरो केही पनि छैन, कोहीसँग पनि छैन। अब यति हो, म अरू कुनै एक्टिभिटिजहरू छ भने हगाई इन्टरनेसनलमा म धेरै इन्भल्भ थिएँ, धेरै ट्रेनिङ पनि गरेँ। तर अरू यो क्रिस्चियन विधायक जो एसोसिएसन छ, अरू के छ, त्यसमा मेरो कुनै कन्ट्याक्ट पनि छैन, मलाई याद पनि थिएन। अहिले म तपाईँबाट सुन्दाखेरि त्यो बुझ्दैछु। त्यस्तो फोरम छ भने तपाईँ सहभागी हुन चाहनुहुन्छ? हाल्यो भने मलाई सहभागी हुनु राम्रो, कारण हामी धेरै कुरोहरू एक्सपिरियन्सहरू सेयर गर्न सक्छौँ र धेरै कुरा म उताबाट सिक्नु सक्छु र मेरो एक्सपिरियन्स पनि बाँड्न सक्छु। र त्यसो गर्दा हामी अझै बलियो र हाम्रो समाजकै लागि एउटा उदाहरणको एउटा काम हामीहरू गऱ्यो भने सबैलाई राम्रो हुन्छ। नेपालमा भएका क्रिस्चियनहरू जो अहिले पोलिटिक्समा छन्, दुई दलहरू छन्, जनजागरण पार्टी नेपाल, त्यसै गरी एपी मसिया पार्टी। विशेष गरी दुईवटा पार्टी चाहिँ अहिले अस्तित्वमा देखिराखेका छौँ हामीले। उहाँहरूले केही गरी तपाईँलाई बोलाउनु भयो भने नेपालमा आउनुहोस्, तपाईँको अनुभव हामीसँग बाँडिदिनुहोस्, हामीलाई पनि केही पोलिटिकल अवेरनेस दिनुहोस्, तपाईँको अनुभूतिहरू हामीलाई सुनाइदिनुहोस् भनेर भन्नुभयो भने तपाईँले त्यसरी तपाईँको अनुभव सेयर गर्न सक्ने सम्भावना रहन्छ? एकदम म गर्छु, त्यसमा कुनै दोहोऱ्याइ छैन। मेरो जति राम्रो कुरोहरू छ म उहाँलाई सेयर गर्छु, गर्नु पनि पर्छ ताकि उहाँले सिक्नु सक्नुहुन्छ र उहाँको के राम्रो कुरो छ म पनि सिकेर आउँछु र सबैलाई राम्रो हुन्छ। धेरै धन्यवाद, तपाईँले समय दिनुभयो। थ्याङ्क यू। तपाईँको यो नम्रताले अवश्य पनि एक दिन अझै हाई लेभलमा पुर्याउने छ, पुर्याओस्, हाम्रो व्यक्तिगत रूपमा प्रार्थना छ। र तपाईँ आफैले पनि भन्दै हुनुहुन्छ कि म चाहिँ सिएम हुने मेरो सपना छैन। आरोहीको अन्तत उसको अन्तिम उद्देश्य भनेको सगरमाथाको शिखर पुग्नु हो। तर तपाईँले भन्दै हुनुहुन्छ कि फुल टाइम यत्रो यहाँले सिक्किम सरकारको पिडब्ल्युटीमा रहेर यहाँले लामो समय, यहाँ त यहाँको ब्याकग्राउन्ड नै एउटा सिभिल इन्जिनियरिङ ब्याकग्राउन्ड, त्यस पछाडि तपाईँले पछि सचिव पदमा रहेर लामो समय सेवा गर्नुभयो र पछि स्वैच्छिक अवकाश लिनुभयो र पछिल्लो समय अहिले पूर्णकालीन राजनीतिमा हुनुहुन्छ र यहाँको विधायक पनि हुनुहुन्छ। अहिले जुन सिएम हुनुहुन्छ यहाँको सिक्किम प्रान्तको, पिएस गोलेतामाङ, अनि तपाईँले भन्दै हुनुहुन्छ कि यस पछाडि पनि उहाँ नै हुनुहोस् र मलाई त्यो इच्छा छैन, म उहाँलाई सहयोग गर्न चाहन्छु भने सम्भवतः यस्तो स्टेटमेन्ट पोलिटिकल लिडरबाट सुनिन्न, कमी मात्राले मात्र यो आशा व्यक्त गर्छन्, यो यस्तो खालको अपेक्षा राख्छन् कि आफूभन्दा सिनियरलाई अलिक पछाडि पारेर म चाहिँ अगाडि जाउँ भन्ने एउटा पोलिटिकल लिडरमा, त्यही भएर पनि डट्टी गेम भनेर भनियो यसलाई, होइन? त्यस्तो अपेक्षा राख्छन्। तर तपाईँले भन्दै हुनुहुन्छ कि अघि यहाँले भन्नुभयो जस्तै म मालिक होइन तर म सेवक हो, म जनताको सेवक हो, म जनताको नोकर हो भनेर एउटा आइडियोलोजी लिएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। तपाईँको यो नम्रता चाहिँ, तपाईँको नम्रताले अवश्य पनि त्यो लेभलमा एकदिन पुर्याउनेछ, हामी प्रार्थना गर्छौँ, विश्वास गर्छौँ। र देश विदेशबाट जति पनि दर्शकवृन्दले हामीलाई हेर्दै हुनुहुन्छ, अनि आज हामीसँग तपाईँले फ्रेममा देख्नुभयो कि सिक्किम प्रान्तीय सरकारको उहाँ विधायक हुनुहुन्छ, अति नम्र व्यक्तित्व र सहयोगी र यहाँको विशेष गरी सिक्किमका जनताहरूको दिल दिमागमा बस्न सफल हुनुभएको व्यक्ति हुनुहुन्छ। र उहाँसँगै उहाँको श्रीमती पनि त्यस्तै हुनुहुन्छ। उहाँले एउटा सुन्दर श्रीमती र परमेश्वरको डर भएमा जिउने
र वचन अनुसारको आज्ञाकारी जीवन जिउने, विधायक भन्दा पनि उहाँले मेरो श्रीमान विधायक हुनुहुन्छ भनेर भन्दा पनि म चाहिँ ख्रिस्टको छोरी हुँ र हाम्रो परिवारले प्रभुको काम गर्दैछ, प्रभुको महिमा गर्दैछ भनेर त्यो कुरामा उहाँले गर्व गरिराख्नु भएको हामीले अनुभूति गऱ्यौँ जब उहाँको घरमा हामी आयौँ। आज उहाँलाई परमेश्वरले उहाँको परिवारद्वारा अझै एउटा सिक्किममा ठुलो काम हुन सकोस्, तपाईँ हामी यसरी प्रार्थना गरिदिउँ। अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दलाई? एउटा अब्जेक्टिभ क्वेसन तपाईँ समक्ष अन्तमा, आफूलाई पहिला आफू क्रिस्चियन हुँ भनेर भन्नुहुन्छ कि पहिला म आफू विधायक हुँ भनेर आफूलाई परिचित गराउन चाहनुहुन्छ? पहिला म त एउटा त्यही सम्झिन्छु, म एउटा परमेश्वरको एउटा सृष्टि हुँ र परमेश्वरको सृष्टि भएपछि कुन रूप उहाँले बनाउनु भयो त्यही रूपमा बसिरहेको छु। एउटा इसाई भएर जन्मेको, इसाईकै नातामा, इसाईकै शिक्षामा बढिरहेको छु, त्यसैमा अगाडि जानेछु। यो विधायकहरू त आउँछन् जान्छन्, त हामीहरू भोलिको दिन मर्दा हामीहरू कहाँ हाम्रो यो एकाउन्ट बुझाउनु पर्ने, कहाँ हामीले जवाब दिनुपर्ने, त्यसको लागि त हामीहरू लागि पर्नु पऱ्यो। र मेरो चाहिँ त्यही उद्देश्य हो, मरेपछि स्वर्गै जाउँ भन्ने मेरो विचार छ र त्यही आधारित त्यही सोचमा म काम गरिरहेको छु र सक्दो त्यही बाइबल आधारित म आफ्नो जीवन व्यतीत गर्ने गर्छु। दर्शकवृन्द, क्रिस्चियन सरकारको यो आजको श्रृङ्खलाको संवाद तपाईँलाई कस्तो लाग्यो? हामीले माननीय विधायक जीटी ढुङ्गेलज्यूसँग यो संवाद गऱ्यौँ। एउटा क्रिस्चियन भइकन राजनीति गर्नुहुन्छ या गर्नु हुँदैन, अथवा आम समुदायमा जनमानसमा कस्तो खालको प्रभाव पार्न सक्नुपर्छ, एउटा क्रिस्चियन भइकन पोलिटिकल लिडर भएर कस्तो खालको आइडेन्टिटी समाजमा समुदायमा स्थापित गर्नुपर्छ र आफ्नो विश्वास र आस्थालाई कसरी जोगाइराख्नुपर्छ र एउटा असल र उदाहरणीय राजनीतिक जीवन जिउनुपर्छ, यिनी विषयमा केन्द्रित रहेर आज हामीले माननीय विधायक जीटी ढुङ्गेलज्यूसँग हामीले यो संवाद गऱ्यौँ। उहाँ यहाँ स्थित सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हुनुहुन्छ र यहाँको क्षेत्रको उहाँ भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। आजको यो संवाद तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। उहाँ जस्तै पोलिटिकल लिडर्सहरू हाम्रो क्रिस्चियन समुदायबाट रेज हुन आवश्यक छ। यसकारण उहाँ र उहाँको परिवारको लागि, उहाँको राजनीतिक करियरको लागि अगाडि बढ्नको निम्ति अझै हामी प्रार्थनामा उचालौँ। आजलाई यति भन्दै आजको संवादप्रति तपाईँको केही प्रतिक्रिया भए व्यक्त गर्नुहोला। सिक्किम गान्तोकबाट कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसी।